हाई एभ्रिवान नमस्ते। आज हामी पढ्न गइरहेछौँ बिएड फर्स्ट इयरको 2080 सालमा चाहिँ सोधेको क्वेसनहरू र यो ग्रुप बीमा चाहिँ के सोधेको छ भन्दाखेरि कम्प्लिट द गिभन सेन्टेन्स युजिङ एप्रोप्रिएट फर्म्स एज इन्डिकेटेड इन द ब्र्याकेट है। ब्र्याकेटमा दिए जसै हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि फिल इन द ब्ल्याङ्क्स भर्नु पर्यो। क्वेसन नम्बर फर्स्टमा के भनेछ भने बाई द टाइम यु एराइभ आई डड फिनिस कुकिङ डिनर है। क्वेश्चनमा के दिएको छ फिनिस दिएको छ। अब यहाँ के भनेछ भने युज करेक्ट फर्म्स अफ भर्ब्स। अब यो जुन सेन्टेन्स पढेर यसमा कुन फर्म चाहिँ यो भर्बको चाहिँ कुन फर्म युज हुन्छ है। यो युनिट चाहिँ तपाईको 1 बाटै सुरु हुन्छ एक्टिभ ग्रामरको टेन्स। जस्तै बाई द टाइम यु एराइभ आई डड। अब यहाँ भर्ब राख्ने हो र कुकिङ डिनर। अब भर्ब के दिएको छ फिनिस भनेको चाहिँ यो कुन टेन्स पहिला हामी के पत्ता लगाउनु पर्यो भन्दाखेरि कि यो कुन टेन्स हो र जहिले पनि के याद राख्नु होला तपाईहरुले म एकदमै ट्रिक दिन्छु। यदि बाई द टाइम भनेको छ भने तपाई के सोच्नु होला यो फ्युचर पर्फेक्ट टेन्स हो। यो फ्युचर पर्फेक्ट टेन्समा धेरै युज हुन्छ है। खासमा यो भन्न के खोजेको छ कि तिमी एराइभ हुन्जेल म खाना पकाइसकेको हुनेछु भनेको आउने जब तिमी आउँछौ त्यति बेला म खाना पकाइसकेको हुनेछु खासमा भनेको छ। त यो भनेको चाहिँ भनिसकेपछि यसमा कुन टेन्सको युज हुन्छ त? ए भएपछि यसको के फर्मुला हो सब्जेक्ट विल अथवा स्याल ह्याभ प्लस भी थर्ड प्लस अब्जेक्ट। यो फर्मुला। अब यो जुन बाई द टाइम यु एराइभ यहाँ हेर्नुस् कमा दिएको छ। अब यो चाहिँ कहिलेकाहीँ अगाडि सोध्न सक्छ कहिलेकाहीँ पछाडि छोड्न सक्छ। अब आई भइहाल्यो। आई पछि अब हुन त अब स्याल पहिला पहिला लगाइन्थ्यो आज भोलि विल लगाए पनि केही फरक पर्दैन। आई विल ह्याभ त्यसपछि के को पालो भयो फिनिस। अब यो फिनिसलाई के गराइदिने हो भी थर्ड बनाइदिने हो। फिनिसलाई के बनाइदिने हो भी थर्ड। आई विल ह्याभ फिनिस्ड। आई विल ह्याभ फिनिस्ड है। बुझ्नुभयो नि एक नम्बरको। ल अब सेकेन्डमा के भनेछ इफ आई डड। अब क्वेश्चनमा दियो नो अबाउट द ट्राफिक आई वुड ह्याभ लेफ्ट अर्लियर भनेको चाहिँ अब यो भन्न के खोजेको यदि मैले इफ भन्ने बित्तिकै आयो भने तपाईँ के बुझ्नुहोस् यदि मैले नो भनेको जान्नु अबाउट द ट्राफिकको बारेमा आई वुड ह्याभ लेफ्ट अर्लियर म चाहिँ के गरेको हुन्थे छिटै निस्किसकेको हुन्थे छुटिसकेको हुन्थे भनेको चाहिँ अब यहाँ के बुझ्नु होला भने यो जान्छ तपाईको इफ आई। अब यो जान्छ हेर्नुस् है यदि म जानेको भए म यो गर्थे म यसो भएको भए म यो गर्थे भन्ने जुन कन्डिसन आउँछ नि यो कन्डिसनल सेन्टेन्समा तपाईहरु पढ्नुहुन्छ। यो थर्ड कन्डिसनल सेन्टेन्स हो है। त थर्ड कन्डिसनल सेन्टेन्समा जहिले पनि के आउँछ भने इफ आई सब्जेक्ट हुन्छ अनि त्यसपछि के हुन्छ ह्याड हुन्छ। इफ आई ह्याड त्यसपछि भी3 हुन्छ। फर्मुला है यो। इफ आई ह्याड नोन अबाउट द ट्राफिक हैन यदि म ट्राफिकको बारेमा भन्न खोजेको जानेको भए म के गर्थे आई वुड ह्याभ लेफ्ट द अर्लियर। अब यसको फर्मुला के हुन्छ भने यहाँ यसरी बुझ्नु होला। अब इफ भइहाल्यो त्यसपछि सब्जेक्ट हेड भइहाल्यो भी थर्ड भइहाल्यो अनि अब्जेक्ट हुन्छ अरु बाँकी यहाँ फेरि सब्जेक्ट फेरि वुड अनि फेरि ह्याभ फेरि भी थर्ड हुन्छ। यसरी जो फर्मुला हुन्छ है। अहिले म तपाईहरुको लागि सल्भ मात्रै गरिदिइराखेको छु बुझाएर। पछि क्लासेसहरुको बारेमा चाहिँ हुँदाखेरि म एकदम डिटेलमा यसको बारेमा पढाउन सक्छु है पढाउँछु। ल अर्कोमा हेर्नु सी नम्बरमा सी लभ्स रिडिङ नोभेल्स। सी लभ्स रिडिङ नोभेल्स। एड द एप्रोप्रिएट ट्याग क्वेसन। यसमा अब क्वेसन ट्याग लगाउने हो। अब इजी छ। क्वेसन ट्यागमा तपाईहरु 2-3टा कुराहरु के ख्याल गर्नु होला जहिले पनि पहिलो सुरुमा है क्वेसन ट्याग बनाउँदाखेरि सुरुमा के गर्नु होला सब्जेक्ट पछि कुन भर्ब दिएको छ। यदि एक्जुलरी भर्ब दिएको छ भने प्रोबेबिलिटीज के हुन्छ भन्दाखेरि सम्भावना धेरै जसो सेम टु सेम यहाँ कपी गर्दिने लेखिदिने हो। 1 नम्बर सुरुमा भर्ब हेर्ने
दोस्रो नम्बरमा के हेर्नुपर्छ भने यो पोजिटिभ छ कि नेगेटिभ छ। यदि पोजिटिभ छ भने यता नेगेटिभ बनाउने, यदि अलरेडी नेगेटिभ छ भने यसलाई यता नेगेटिभ बनाउन पर्दैन भनेको दोस्रोमा फर्म्स अफ सेन्टेन्स। अब पोजिटिभ छ कि नेगेटिभ छ मैले गरेँ। अब तेस्रो नम्बरमा के हेर्ने, यहाँ सब्जेक्ट हेर्ने, नाउन हेर्ने। नाउन छ भने उसलाई प्रोनाउन बनाउनु पर्यो, प्रोनाउन छ भने डाइरेक्ट के गरिदिनुस्, प्रोनाउन कपी गरिदिनुस्। यति कुरा बुझ्नु पर्यो। जस्तै अब यहाँ सब्जेक्ट पछि के आएको छ, लभ्स आएको छ। लभ्स चाहिँ के हो त, मेन भर्ब हो। मेन भर्बको पनि V5 हो। त यदि V5 छ भने डज लगाउने, V1 आएछ भने डु लगाउने, V2 आएको छ भने डिड लगाउने। त्यहाँ आएको छ, के आएको छ, V5 आएको छ। त म यहाँ के लगाउँछु, डज। यहाँ कम पोजिटिभ छ, त्यहाँ म के लगाउँछु, नट, सर्टकटवाला नट, डजन्ट। अनि सी प्रोनाउन हो भनेपछि यहाँ म के लेखेँ, सी लेखेँ, डजन्ट सी। अब एउटा कुरा के बुझ्नु पर्यो भने तपाईहरु जहिले पनि क्वेशन ट्याग बनाउँदा स्मल लेटरमा लेख्नुपर्छ। लेट सपोज तपाई अब डजन्ट त लेख्नु भयो तर यो क्यापिटल डी लेखिदिनु भयो अरे, यसरी यदि गर्दिनुहुन्छ भने तपाईको मिस्टेक हुन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि स्मल लेटरमै लेख्नुपर्छ है। ल अझै डिटेल यसको बारेमा चाहिँ हामी च्याप्टरमा पढ्छौं। अर्को डी नम्बरमा हेर्नु होला, द टिम डट डट। अब इज हुन्छ कि आर हुन्छ भने चाहिँ गोइङ टु द च्याम्पियनशिप्स गेम नेक्स्ट विक है। टिम चाहिँ कहाँ जाँदैछ त हैन, च्याम्पियनशिप गेममा गइराखेको छ अर्को हप्ता। अब यहाँ के भनेछ, चुज द एप्रोप्रिएट वर्ब्स कन्सिडरिङ द सब्जेक्ट। सब्जेक्ट अनुसार चाहिँ यसमा के वर्ब हुन्छ, इज हुन्छ कि आर हुन्छ। अब टिम भन्ने बित्तिकै मनमा के आउन सक्छ भने टिममा त धेरै जना हुन्छन् जस्तो लाग्छ, त्यही भएर यो प्लुरल हो जस्तो लाग्छ। तर यो प्लुरल यसमा हामी यो कन्डिसनमा चाहिँ भन्न मिल्दैन। टिम भनेको चाहिँ कलेक्टिभ नाउन हो। यसमा के हुन्छ भने एउटा सिंगो टिम छ त, अब सिंगो टिममा मानौँ न 20 जना होला, 10 जना होला, 25 जना होला, एउटा टिम होला। अब त्यो टिम भनेको त एउटा सिंगल टिम भइहाल्यो, सिंगल टिम त सिंगल छ, त्यही भएर त्यो यसलाई कलेक्टिभ नाउन भनिन्छ है। त कलेक्टिभ नाउनमा जहिले पनि के हुन्छ, सिंगुलर भर्ब युज हुन्छ। तब द टिम इज सिंगुलर हो, यो प्लुरल हो भनेपछि यहाँ के भइहाल्यो, इज भइहाल्यो। द टिम इज गोइङ टु च्याम्पियनशिप